Hello, dear student. Welcome, everybody. I think in today's class, we are going to discuss from unit third, that is history. Under the history, that's the history number five. It's a five, history number five, fountains in the Ren. That is the history that we are going to discuss here. Kesa bhane, hami aajako class ma, yo history unit three ma rahego history antargat, panchau history, fountains in the Ren, bhanne shirshakma likhiyeko. यो कथाको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ है यो फाउन्टेन्स इन द रेन भन्ने यो हिस्टोरी युकियो मिसिमा नाम गरेको लेखकद्वारा लेखिएको र उहाँको जन्म 1925 मा भएको थियो भने 1970 मा उहाँको चाहिँ डेथ भएको थियो र उहाँ चाहिँ टोकियो उहाँ जापानिज राइटर हो भने यो फाउन्टेन्स इन द रेन भन्ने हिस्टोरी चाहिँ 1963 मा पब्लिस भएको थियो विशेष गरेर फाउन्टेन्स इन द रेन भन्ने यो स्टोरीमा दुईजना क्यारेक्टर रहेका छन् एउटा आकियो र अर्को मसाको आकियो र मसाको चाहिँ उनीहरू यो स्टोरीमा हेर्दा उनीहरू प्रिमिल जोडी जस्तो देखिन्छन् है आकियो र मसाको आकियो चाहिँ यो स्टोरीको मुख्य पात्र हुन् किनभने उनले उनको एकजना केटी साथी रहेकी थिइन् मसाको यिनीहरू दुईटाको सम्बन्धको बारेमा यो यो स्टोरीमा हामी देख्न सक्छौँ कि आकियो र मसाको जुन प्रेममा जोडिएका थिए जुन प्रेममा उनीहरू आबद्ध थिए उनीहरूको प्रेम चाहिँ ब्रेकअपको अवस्थामा पुग्छ उनीहरूको ब्रेकअप किन हुन्छ र कसरी ब्रेकअप हुन्छ के कारणले गर्दा ब्रेकअप हुन्छ भन्ने कुराहरू त्यस्तो राम्रोसँग खुलेको छैन र जब उनीहरूको ब्रेकअपको कुरा आउँछ ब्रेकअपको कुरा आइसकेपछि उनीहरू एक अर्कामा कत्तिको निराश हुन्छन् अनि जब आकियोले आफ्नो गर्लफ्रेन्ड मसाकोलाई ब्रेकअप गर्ने कुरा गर्छ अनि मसाकोको अवस्था कस्तो हुन्छ उनले के भन्छन् र यही फेरिफेरीमा चाहिँ यो स्टोरी डुलेको छ र उनीहरूको उनीहरू बिच भएको कुराकानी आकियो र मसाको बिच भएको कुराकानीको बारेमा चाहिँ यो स्टोरीमा हामी देख्न सक्छौँ र उनीहरू चाहिँ कुराकानी गर्दै फाउन्टेन्स एउटा गार्डनमा जान्छन् गार्डनमा चाहिँ फाउन्टेन्स त्यहाँ दुई तिनवटा फाउन्टेन्सहरू हुन्छ फाउन्टेन्स भनेको माथि एउटा पानी छरेको जुन छहराबाट पानी झरिरहेको झरना जस्तो पानी ग्लास एउटा पानीको छहरा हुन्छ नि त्यसलाई फाउन्टेन्स भनेको पानी परिरहेको बेलामा उनीहरू चाहिँ बाटोमा एउटै छातामा डुल्दै उनीहरू त्यति नबोलिकन तर धेरै कुराहरू बोले जस्तो गरेर उनीहरू त्यहाँ हिँडिरहेका हुन्छन् र कथा यहाँबाट स्टार्ट हुन्छ है हामी यहाँबाट स्टार्ट हुन्छ एउटा कुरा सम्झन के पर्यो भने फाउन्टेन्स इन द रेन भन्ने स्टोरीमा देयर आर टु क्यारेक्टर दुईजना क्यारेक्टर छन् एउटा आकियो र अर्को मसाको र यो स्टोरी 1963 मा पब्लिस भएको थियो र यो स्टोरी के को बारेमा छ भने दिस स्टोरी इज अबाउट टु क्यारेक्टर्स दुईजना क्यारेक्टर्स टु क्यारेक्टर्स वुड कामली एन्ड रिजनेबली एपियर टु बी एफेक्टेड भेरी डिल बाई द इनिङ अफ लभ एफेयर र यहाँ दुईजना क्यारेक्टर एकअर्कालाई प्रेम गरेको र अन्तिम आएर प्रेम चाहिँ ब्रेकअप गरेको र ब्रेकअप गरिसकेपछि देखिएको अवस्थाको बारेमा यो स्टोरीमा लेखिएको छ र कथा यहाँबाट स्टार्ट हुन्छ जब कथा सुरुवात हुन्छ सुरुवात हुँदाखेरि आकियो र मसाको एउटै छातामा पानीमा पानी परेको एउटै छाताभित्र बसेर उनीहरू हिँडिरहेका छन् र बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ पानी परिरहेको छ भने गल मसाको चाहिँ एकदमै रोइरहेकी छन् उनी चाहिँ सुकसुङ्ग गरेर रोइरहेकी छन् उनी किन रोइन् भने केही समय अगाडि उनीहरू एउटा टी सपमा उनीहरू एउटा टी लिएर लिइरहेका थिए चिया पसलमा उनीहरूले चिया पिइरहेका थिए त्यति नै बेला आइकोले जुन आकियोले के भन्यो भने उनले अब यो सम्बन्ध जुन ब्रेकअप यो हाम्रो सम्बन्ध छ यो सम्बन्ध अब हामीले यहीँ खतम गर्नुपर्छ र हामी एकअर्काको चाहिँ यो सम्बन्ध म यहीँ तोड्छु भनेर चाहिँ आकियोले मसाकोलाई त्यो कुरा भनेका थिए जसले गर्दा मसाकोले जब यो कुरा सुनिन् उनी एकदमै टेन्सनमा गइन् उनलाई एकदमै पिर लायो पिर पर्यो अनि जसले गर्दा उनले आफ्नो आँसु थाम्न सकिनन् र उनी रोइरहेकी थिइन् भने आकियोले चाहिँ गर्लसम्मको जुन आफ्नो केटी साथीसँगको जुन सम्बन्ध रहेको थियो त्यसलाई उनले एउटा एकदमै तोड्ने ब्रेकअप गर्ने अवस्थामा उनी पुगेका थिए उनी किन उनले यस्तो डिसिजन गरे भन्ने कुरा यहाँ उनले त्यो कुरा व्यक्त गरेका छैनन् यहाँ मसाको एकरो रोइरहेकी छन् जब आकियोले चाहिँ यो चिया पसलमा बस्दै गर्दा उनले ब्रेकअपको कुरा गरे ब्रेकअपको कुरा गरिसकेपछि मसाको एकदमै रोइरहन् धेरै रोइ रोइरहेको देखेपछि आकियोले पनि आफूलाई त्यहाँ अलिकति सम्हाल्न सकेनन् त्यसपछि पनि त्यहाँबाट जुरुक उठे बाहिर उनको साथमा छाता थियो अनि उनी बाहिर चाहिँ पानी परिरहेको थियो अनि त्यही पानीमा हिँड्न सुरु गरे अनि मसाकोले उनको पिछा गरिन् आकियोको पिछा गरिन् आकियो जब छाताबाट अगाडि बढ्दै थिए मसाको पनि उनको पछाडि पछाडि गइन् किनभने छाता एउटै मात्रै थियो र त्यही छाताभित्र त्यही आकियो र मसाको उनीहरू अगाडि बढ्दै गए हिँड्दै गए मसाको एकदमै रोइरहेकी थिइन् उनलाई एकदमै
उनको आँखाबाट आँसु झरिरहेको थियो, बाहिर पानी परिरहेको थियो भने छाता भित्र मसाको हिँडिरहेकी थिइन्, उनको आँखाबाट चाहिँ पनि पानी परिरहे जस्तो दृश्य देखिरहेको थियो। अनि यसले गर्दा आइक्यो दुईजना केही पनि नबोलिकन हिँडिरहेका थिए, एउटै छातामा पानी परिरहेको थियो, उनीहरू कति पनि केही कुराहरू नबोलिकन उनीहरू सरासर हिँडिरहेका थिए भने मसाको रोइरहेकी थिइन्। अनि आकियोले के सम्झ्यो भने सायद मसाकोलाई चाहिँ यो फाउन्टेनतिर गार्डनतिर गइयो भने त्यो गार्डन नजिकै एउटा बगैँचा थियो, बगैँचा नजिकै चाहिँ फाउन्टेनहरू थियो है, त्यहाँ गयो भने ऊ सायद केही रुन बन्द गर्छ कि भन्ने सोचेर उनले चाहिँ त्यो गार्डनभित्र प्रवेश गरे। त्यहाँ गार्डनमा मानिसहरू थिएनन् किनभने पानी परिरहेको थियो, उतापट्टि चाहिँ फाउन्टेन्सहरू झरिरहेको थियो, पानी फाउन्टेन्सबाट पानी आइरहेको थियो। अनि उनी त्यहाँ पुगिसकेपछि उनीहरू त्यहाँ एकछिन बसे, बस्दै गर्दाखेरि पनि मसाको उनी रुन छोडेकी थिएनन्, उनको रुवाइ चाहिँ अलिकति केही कम चाहिँ भएको थियो, जसले गर्दा आकियोले के बुझ्यो भने सायद यो ठाउँ बेटर हुनसक्छ भनेर चाहिँ उसले ऊ त्यही ठाउँमा टहलिन सुरु गर्यो, ऊ घरि यता घरि उता हिँड्न सुरु गर्यो। अनि ऊ चाहिँ त्यहाँबाट उठेर चाहिँ बसिरहेको ठाउँमा उठेर चाहिँ ऊ फाउन्टेन्सतिर गयो। अनि जब ऊ फाउन्टेन्सतिर गयो उसलाई चाहिँ आकियोले मसाकोले आकियो जब फाउन्टेन्सतिर गयो ऊ हेरिरहेको थियो, मसाकोले सोधिन् तिमी कहाँ हिँडेको भनेर भनिन्। अनि उसले चाहिँ झर्ना हेर्न हिँडेको भनेर ऊ झर्नालाई हेरिरह्यो। अनि जसरी झर्नाबाट जुन पानी झरिरहेको थियो सायद त्यस्तै पानीहरू चाहिँ आँसु भएर झरिरहेको दृश्य त्यहाँ देखियो। त्यहाँ झर्नाले धेरै कुराहरू सङ्केत गरिरहेको थियो, किनभने त्यो झर्नाले चाहिँ एउटा पुरुष तत्त्व र एउटा महिला तत्त्व, महिलामा हुने अङ्गहरू र पुरुषमा हुने अङ्गहरूलाई त्यो झर्नाले सङ्केत गरिरहेको थियो। यो कुरा आकियोले हेऱ्यो त्यहाँनिर, अनि उसले धेरै कुराहरू मनमा धेरै कुराहरू सम्झ्यो र उनले आफ्नो प्रेमीसँग राख्न सक्ने सम्बन्धको बारेमा पनि उसले सम्झ्यो। अनि उसले धेरै कुराहरू व्यक्त गरेन भने यता मसाको पनि एकदमै दुखी भइरहेको अवस्था थियो। तर आकियोले किन सायद उसले आफ्नो लामोसँग सम्बन्ध चलिआएको सम्बन्धलाई यहाँ तोड्ने निर्णय गरिरहेको थियो, तर उसले आफैले आफ्नो बारेमा त्यति कुराहरू बुझ्न सकिरहेको थिएन, किन यस्तो गरिरहेको छु भन्ने कुरामा ऊ आफै पनि के थियो कन्फ्युजन थियो। अनि जब अन्तिमतिर उनीहरू त्यहाँ कुरा गर्दै थिए, उनीहरू चाहिँ त्यही फाउन्टेनसम्म बसेर हेर्दै थिए, अनि त्यति नै बेला आकियो बसे ठाउँमा मसाको गइन, अनि उनले चाहिँ मसाकोले आकियोलाई चाहिँ हेरिन् अनि बोलिन्, तिमी किन यस्तो गरेको भनेर उनले सोधिन्। अनि आकियोले चाहिँ अनि तिमी किन रोएको त भन्दाखेरि उसले चाहिँ खै मलाई म किन रोएँ, मलाई हजुरले योभन्दा अगाडि के भन्नुभयो मलाई केही पनि थाहा भएन भनेर अन्तिममा उनले त्यस्तो भनिन् है। योभन्दा अगाडि उनले ब्रेकअपको कुरा गरेका थिए, तर अन्तिममा आएर मसाकोले के भन्यो भने हजुरले जे कुरा भन्नुभएको थियो त्यो त मैले केही पनि सुनिनँ भनेर चाहिँ मसाकोले त्यस्तो भनिन्। अनि आकियोले के भन्यो भने किन रोएको त भन्दा खै म रोएको किन रोएँ मलाई पनि थाहा छैन भनेर चाहिँ मसाकोले भनिन्। त्यो देखेर आकियो अलिकति रिसाए जस्तो भयो, किनभने उसले ब्रेकअपको कुरा गरिसकेको थियो। अनि आकियो एकदम रिसाएको जस्तो थियो, उसले रिसाएको स्वरमा केही भन्न लागिरहेको थियो। त्यति नै बेला उसको उसलाई हाच्छ्यौँ जस्तो आयो, स्निजिङ उसलाई चाहिँ हाच्छ्यौँ आयो। अनि उसले सम्झ्यो कि सायद अलिक चिसो भयो, अलिक स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भन्ने सोच्यो। अनि यहाँनिर यो स्टोरी सकिएको छ है। यो स्टोरीमा एउटा दुईजना क्यारेक्टर, एउटा आकियो र मसाको चाहिँ उनीहरू एउटा टी सपमा चाहिँ चिया पिउँदै गर्दाखेरि आकियोले मसाकोलाई ब्रेकअपको कुरा गरेको, जसले गर्दा मसाको एकदम रोएको, उनीहरू पानीमा हिँडेर गएको, अनि मसाको रुँदै हिँड्दै गरेको, त्यसले गर्दा आकियोले उनीहरूलाई चाहिँ एउटा फाउन्टेनमा लिएर गएको। अनि त्यहाँ लगेर केही कुराहरू शान्त हुन्छ कि भने उसले सोचेको, उनीहरू त्यो फाउन्टेनमा बसेर हेरिरहेको दृश्य। अनि त्यसपछि अन्तिममा चाहिँ मसाकोले चाहिँ उसले भनेको कुराहरू केही नसुनेको कुरा गरेको, जसले गर्दा आकियो चाहिँ अचम्म भएको, अनि आकियो चाहिँ रिसाएर उसलाई भन्न लाउँदा उसलाई हाच्छु आएको, अनि उसलाई चाहिँ चिसो भान भएको भनेर यहाँले अन्तिममा चाहिँ स्टोरी यसरी सकिएको छ। यसरी यो स्टोरीले के जनाउन खोज्यो भने हामी यो स्टोरीको थिममा हामी के हेर्न सक्छौँ भने यसमा सेल्फ कन्ट्रोल र सेल्फ कन्ट्रोलको कुराहरू छ। किनभने मान्छे जब प्रेममा पर्छ धेरै कुराहरू कन्ट्रोलका कुराहरू हुन्छ है, एकअर्कालाई चाहिँ साथ दिने क्रममा मान्छेले आफैले आफैलाई चाहिँ कन्ट्रोल गर्ने कुराहरू हुन्छ। जसरी यहाँ ब्रेकअपको कुरा भयो, ब्रेकअप हुँदै गर्दा उनीहरू एकअर्कालाई जुन आकियो धेरै कन्ट्रोलमा देखिएको थियो भने मसाको अलिकति रोइरहेको अवस्था देख्न सकियो। अनि अर्को कुरा हामी लभ, किनभने मान्छे जब प्रेममा पर्छ उसले चाहिँ धेरै कुराहरू सोच्छ, ऊ लामो समयसँग त्यही सम्बन्धमा रहन पाए हुन्थ्यो भन्ने बारेमा सोच्छ। तर यहाँनिर चाहिँ उनीहरूको जब ब्रेकअपको कुरा आउँछ, जसले गर्दा उनीहरूको प्रेमको सम्बन्धमा समस्या हुन्छ र प्रेमको अन्त्यको कुरा देखिन्छ। अनि यहाँ अर्को थिम के देखिन्छ, सेक्सुअलिटी देखिन्छ। र यहाँनिर चाहिँ मसाकोले के सोचिन् भने सायद म चाहिँ आकियोसँग सुतेको भएको अवस्था भएको भए सायद उसले मलाई अलिकति लामो समय माया गर्थे कि के गर्थ्यो कि भन्ने उसले सोचेकी हुन्छन्।
अनि त्यस इमोसनल ट्रान्सफर्मेसन जब प्रेममा मानिसलाई पर्छ अनि उसले चाहिँ ऊ चाहिँ इमोसनल उसको मनमा एकदमै सानसानो कुराले पनि उसलाई असर गर्छ. यहाँनिर जब आकियोले ब्रेकअपको कुरा गर्छ अनि मसाको लागि निकै तनाव हुन्छ, त्यही भएर उसले आफ्नो आँसु थाम्न सक्दैन. उनी हेलो सिम्बोलिजम इन द स्टोरी हामी के देख्न सक्छौँ भने द फाउन्टेन्स आर द स्टोरीज प्राइमरी सिम्बल्स. दे आर डिस्क्राइब इन सेक्सुअल टर्म्स. द मेन कोलम्स अफ द फाउन्टेन्स विच सर्ट अपवर्ड फ्रम द सेन्टर अफ इच बेसिन. इट सोज द फेलिक सिम्बल्स रिप्रेजेन्टिङ द मेन जेनेसिलिया. यसमा मेल अर्गन देखाइएको छ त्यो फाउन्टेन्सको, मैले अहिले अगाडि पनि बताएको थिएँ. अनि अर्कोमा द बेसिन द्याट सराउन्ड द फाउन्टेन विथ हर रेडिएटिङ कप्स, यसले आर रिप्रेजेन्टिङ द फिमेल जेनेसिलिया, यसले महिला अर्गनको पनि देखाएको छ है. सङ्केत त्यस्तो गरिएको छ जब उनीहरू त्यहाँ छलफल गर्छन् फाउन्टेन्समा बसेर, त्यो सङ्केतको त्यस्तो सङ्केत दर्शाउँछ. यानि कि यो स्टोरीमा फाउन्टेन्सले धेरै कुराहरू सङ्केत गर्छ. आकियोज फेसिनेसन विथ द फाउन्टेन्स बिलाइज हिज स्टेट इन्डिफरेन्स टु सेक्स हियर. हिज एम्बिलेन्स इज फर द रिभिल टु हिज सेक्सुअल ओरिएन्टेसन एज वेल. र यसले चाहिँ एउटा प्रेममा चाहिँ हुने प्रेममा हुने सङ्केतलाई पनि यसले दर्शाएको छ भन्न सकिन्छ. र समग्रमा यो स्टोरी दुईवटा प्रेम गर्ने युवा युवतीहरूको, आकियो र मसाको हो, जसले एकअर्कालाई ब्रेकअप गर्ने छलफलको कुरा गर्छन् र उनीहरू ब्रेकअप गर्छन्. स्टोरी त्यहाँनिर सकिन्छ. पक्कै पनि तिमीहरूले यसको आइडिया पक्कै पनि बुझ्यो भन्ने मलाई लाग्छ. डिड यु गेट द पोइन्ट? क्वेस्चन, आई होप यु गट द कन्सेप्ट. वी आर एट द इन अफ दिस भिडियो. इफ यु हेभ एनी कन्फ्युजन, डोन्ट फर्गेट टु कमेन्ट ओन दिस भिडियो. यु क्यान आस्क क्वेसन दियर. होप टु मिट यु इन आवर नेक्स्ट भिडियो. टिल देन, टेक केयर, गुड बाई, हेभ अ गुड डे. बाई सर.